सम्पूर्ण मा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। बिहानको मिरमिरेमा रेछुङले रेशमी वस्त्र पहिरिएका, कुनै हाडहरूले त कुनै रत्नहरूले निर्मित अलङ्कारले सजिएका निलो, पहेँलो, हरियो, रातो र सेतो रङका पाँच डाकिनीहरूको सपना देखे। उस्तै उस्तै रङका महिला गणले उनीहरूलाई घेरिरहेका थिए। सबैले पञ्चकाम गुणका असङ्ख्य पूजा सामग्रीहरू हातमा लिई शवगृहमा पूजा गरिरहेका थिए। प्रमुख डाकिनीहरूले सेतो रेशमको पर्दाले छोपिएको शवगृहबाट निस्केको श्वेत रश्मिको पिण्डलाई उठाएर लगिरहेका थिए। यो दर्शनीय दृश्य देखेर एकछिनको लागि त रेशुङपा मोहित नै भए, तर पछि कतै डाकिनीहरूले यी अस्थि धातुहरू आदि लिएर जान लागेका त होइनन् भन्ने आश्चर्यमा डुबी उनी शवगृहनिर पुगे। डाकिनीहरू सबै आकाशमा उडेर गए। त्यसपछि उनले सबै वज्रबन्धुलाई बिउझाइदिए। उनीहरू सबैले शवगृहभित्र हेरे। त्यहाँ त केही थिएन, यहाँसम्म कि भस्म समेत पनि थिएन। सबै डाकिनीहरूले उठाएर लगिसकेका थिए। यसबाट अत्यन्तै उदास भएर रेशुङपाले अस्थि धातुका केही अंश मनुष्यहरूले पनि आफ्नो हक बमोजिम राख्न पाउनुपर्छ भनी डाकिनीहरू समक्ष माग गरे। डाकिनीहरूले यस्तो भन्दै जवाफ दिए, तिमी भट्टारक मिला गुरुका अग्रशिष्यहरूका चित्तलाई सबै अस्थिभन्दा श्रेष्ठ धर्मकायमा परिचित गराइसकेको छ, त्यसबाट पनि सन्तुष्ट छैनौ भने गुरुलाई प्रार्थना गर, सायद उहाँको कृपाले प्राप्त हुन्छ कि। परन्तु मानिसहरूले सूर्य र चन्द्र समान गुरुप्रति जुनकिरीलाई जति पनि आदर गरेनन्, त्यसैले उनीहरूले कुनै अस्थि पाउने छैनन्। यी अस्थिहरू त हाम्रा हुन्। यति भन्दै डाकिनीहरू आकाशमा अडिग भई त्यसै रहिरहे। त्यसपछि डाकिनीहरूले भनेका कुरामा लुकेको सत्यतालाई पहिले आएर रेशुङपाले प्रार्थना रूपी यो गीत गाए। हे भट्टारक गुरु, जब तपाईँ आफ्ना गुरु मारपासित रहनुहुन्थ्यो, तपाईँले श्रद्धापूर्वक उहाँका सबै आज्ञाहरू पुरा गर्ने कोसिस गर्नुभयो। त्यसको फलस्वरूप तपाईँलाई अति गम्भीर अर्थले युक्त उपदेश प्राप्त गर्नुभयो। त्यसपछि सबै संस्कार सम्पन्न विनयजनलाई परिपाक गरी मुक्तिको बाटो देखाउनु भयो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। सबै सत्त्वहरूप्रति अनुकम्पा राख्नुहोस्। हे भट्टारक गुरु, जब तपाईँ एकान्त निर्जन पर्वत गुफामा रहनुहुन्थ्यो, आफ्नो लगनशील तथा परिश्रमपूर्ण ध्यानले सिद्धि ऋद्धिपादहरू देखाउने शक्ति प्राप्त गर्नुभयो। तपाईँको ज्ञान तथा ख्याति यस ठाउँभरि फैलिएको छ। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। तपाईँलाई देखेका वा तपाईँको नाम सुनेकाहरूप्रति अनुकम्पा राख्नुहोस्। हे भट्टारक गुरु, जब तपाईँ शिष्य शिष्यहरूको साथमा हुनुहुन्थ्यो, सबैप्रति कृपालु र पक्षपातरहित हुनुहुन्थ्यो। तपाईँबाट अभिज्ञ र ज्ञान प्रभावित हुन्थ्यो। जगत उद्धार गर्ने कार्य गर्न ठुलो करुणाका खानी हुनुहुन्थ्यो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। संस्कार सम्पन्न शिष्यहरूप्रति अनुकम्पा राख्नुहोस्। हे भट्टारक गुरु, धेरैको माझमा बसे पनि तपाईँ सधैँ बोधिचित्तले युक्त र कृपालु हुनुहुन्थ्यो। सबैलाई तपाईँले मोक्ष मार्गमा उतार्नुभयो। दुःखीप्रति तपाईँ अझ विशेष रूपले कृपालु रहनुभयो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। असक्षम असक्तहरूप्रति अनुकम्पा गर्नुहोस्। हे भट्टारक गुरु, तपाईँ आफ्नो माया कायालाई परित्याग गरेर खेचरको सिद्ध योगी बन्नुभयो। समस्त आभास धर्महरूलाई धर्मकायमा परिणत गरी तपाईँ सबै डाकिनीहरूमा सर्वोच्च हुनुभयो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। हामी यहाँ भेला भएका शिष्यहरूप्रति अनुकम्पा राख्नुहोस्। यसरी शोक सन्तप्त भई आँखाभरि आँसु पारेर रेशुङले आफ्नो गुरुलाई प्रार्थना गरे। त्यसपछि डाकिनीको ज्योतिर्मय हातबाट कुखुराको फुल जत्रो अत्यन्तै पवित्र धातु तल खस्यो। त्यो धातु पञ्चरश्मिका प्रवाह छर्दै तल शवगृहतर्फ खस्यो।
सबै अग्र शिष्यहरूले एकैसाथ त्यो धातु आफैले लिनलाई आफ्ना हातहरू थापे। त्यसपछि फेरि धातुमाथि आकाशमा उडेर ती डाकिनीले हातमा लिइरहेको ज्योतिमा पुगी विलीन भयो। त्यसपछि त्यो ज्योति टुक्रिएर दुई भागमा विभाजित भयो। एउटा भाग सूर्य र चन्द्रले युक्त कमलको आसन सहितको सिंहासनमा परिणत भयो। अर्को भागबाट एउटा पारदर्शी र चम्किलो स्फटिकको स्तूप जस्तो आकृति उत्पन्न भई सिंहासनमा आइबस्यो। त्यस एक हात जति अग्लो अग्लो स्तूपको वरिपरि पञ्चरश्मीले प्रदीप्त 1022 बुद्धहरू घेरेर बसिरहेका थिए। यसका चारतिर क्रमशः माथितिर खप्टिएका वेदिकाहरूभरि चार तन्त्रका तेजस्वी देवगण आफ्नो स्वाभाविक क्रम अनुसार बसिरहेका थिए। त्यो स्तूपको गर्भगृहभित्र लगभग 1 हात जति उचाइको मिलारेपाको रूप बसिरहेको थियो। डाकिनीहरूले उहाँलाई दण्डवट एवं पूजा गरिरहेका थिए र सहायताका लागि त्यो स्तूपको सुरक्षा गरिरहेका अरू दुईजना डाकिनी पनि थिए जसले यो गीत गाए। हे पुत्रहरू, देवा क्योङ शिवा हो ड्रेपा पुत्रहरू, ङाङजोङ तोन्पा आदि भाग्यशाली शिष्यहरू, आफ्नो ठुलो श्रद्धा र भक्तिले तिमीहरूले आफ्ना धार्मिक पिताको नाम पुकार्दै अधिमुक्ति र अधिष्ठानका हेतु सबै सत्वका लागि अस्थि धातुको माग गरिरहेका छौ। तिमीहरूले भित्री हृदयदेखि अध्यक्षणा गरेकाले गुरुका त्रिकायका अभिव्यक्ति देखिसकेका छौ। त्यसको दर्शन मात्रले भवसंसारबाट मुक्त हुनेछौ। त्यसमा श्रद्धोत्पाद मात्र गर्नाले बुद्धत्व प्राप्त गर्नेछौ। धर्मकायको एकमात्र बिन्दुबाट कुखुराको अण्डा जत्रो धातु सर्वसत्वको अधिष्ठान एवं अधिमुक्तिका लागि निस्केको थियो, तर यसलाई तिमीहरूले आफ्ना लागि खोसेर पाउन सक्दैनौ। यसलाई क्लेशहरूको बिचमा किन रहनु पर्यो र? परन्तु यदि तिमीहरूले उत्साहका साथ फेरि प्रार्थना गर्यो भने कृपा र अधिष्ठानको कमी हुने छैन। यी सबै बुद्धहरूको समय हो। इष्टदेव युग नन्द चक्र सम्बर मनुष्यका अस्ति अलङ्कारले सुशोभित भई प्रकट हुनुभयो। देवताहरूको मण्डलले आकाश व्याप्त भयो। डाक तथा डाकिनीहरूका पूजा मेघ आकाशमा यत्र तत्र छरिए। सम्भोगकाय ज्ञान रूपी देवगणद्वारा अभिषेक र सिद्धि शीघ्र प्राप्त गर्न सकिन्छ। यिनलाई अध्यक्षणा गर्न सक्यो भने कृपा र अधिष्ठानको अल्पता हुने छैन। यो सबै डाकिनीहरूको समय हो। बुद्धले धर्मकायको अनुरोध कर्मबाट विभिन्न निर्माणकाय रूप देखाउँछन्। सूत्रमा व्याख्या गरिए झैँ 1 हात अग्लो स्फटिक चैत्यमा 2002 बुद्धहरू र चार तन्त्र वर्गका इष्टदेवहरू आश्चर्यजनक रूपले प्रकट भए। यिनलाई अविक्षिप्त तवरले अध्यक्षणा गर्न सक्यो भने कर्मण्यताको कमी हुने छैन। यो सबै धर्मपालहरूको समय हो। त्रिकायबाट अभिन्न गुरु आफ्नो रिद्धि व्यूहले जुनसुकै रूपमा पनि प्रकट हुन्छन्। उनी यस सानो अद्भुत अधिष्ठान धातुमा प्रकट हुनु आश्चर्यजनक छ। उनलाई भित्री हृदयदेखि गर्न अध्यक्षणा गर्न सक्यो भने सिद्धिको कमी हुने छैन। यो सबै सिद्धहरूको समय हो। समय दृढतापूर्वक पालना गर्यो भने धर्मपाल देवताहरूको अधिष्ठान पाउनेछौ। पर्वतका एकान्त स्थानमा रहन सक्यो भने निश्चित रूपले मातृ डाकिनीहरू वरिपरि झुम्मिनेछन्। निष्कपट रूपले धर्मको अभ्यास गर्नु शीघ्र सिद्धि लाभको पूर्व शर्त हो। आफ्नो मनमा भोगविलासको आकाङ्क्षा भएन भने क्लेशको जडलाई उखेलेर फाल्न सक्छौ। आत्मा र विषयवस्तुलाई ग्राह गर्दैनौ भने सबै बाधा प्रेत र मारहरूलाई दमन गर्न सक्नेछौ। पक्ष र सम्प्रदाय भेदबाट मुक्त हुन सके दर्शन परिशुद्ध हुन्छ। संसार र निर्वाणलाई शून्य देख्न सके भावना परिशुद्ध हुन्छ। आत्मत्यागी चित्त हृदयको गहिराईदेखि उत्पन्न गर्न सके चर्या परिशुद्ध हुन्छ। गुरुबाट व्याकरण प्राप्त गर्न सके समय परिशुद्ध हुन्छ। समस्त प्राणीहरूको अर्थ सिद्ध गर्न सके फल परिशुद्ध हुन्छ। गुरु शिष्य दुवैको चित्त मिल्न गए सम्बन्ध परिशुद्ध हुन्छ। समय अनुभूति उष्मा तथा निमित्त धर्म ती सबैलाई नै आआफ्नो भागका अस्थि धातुका रूपमा लिनु।
यस्तो गीत गाइसकेपछि डाकिनीहरूले सबै शिष्यहरूलाई स्तूपको दर्शन गराइदिए। त्यसपछि त्यसलाई दुर्लभ रत्नले निर्मित आसनमा राखी अर्कै लोकतर्फ प्रस्थान गर्नका लागि सबै डाकिनीहरू तयार भए। त्यसै बेला शिवाहोड रेपाले डाकिनीहरूलाई हामी सबै मनुष्यहरूका अधिष्ठान र श्रद्धाका वस्तुका रूपमा यो स्तूपलाई यतै छोडेर जानका लागि अनुरोध गर्नु पर्यो भनी सोच्दै अत्यन्तै दुखी स्वरले यो गीत गाए। हे परार्थ क्रियाका लागि निर्मित पिता, तपाईँ सम्भोगकायिक योगी हुनुहुन्छ। तपाईँ अप्रत्यक्ष सर्वधर्म धातुमा व्याप्त हुनुहुन्छ। प्रार्थना गर्छु साक्षात धर्मकाय तपाईँसँग डाकिनीहरूले समाइराखेको त्यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अरू सिद्धहरूसित फेर्दाखेरि तपाईँ दुर्लभ रत्नहरूले भरिएको मन्जुसा जस्तै अमूल्य हुनुहुन्थ्यो। प्रार्थना गर्छु साक्षात तपश्चर्याका गुरु, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, गुरुको सेवा गरिरहँदाखेरि तपाईँ सेतो भेडाको नरम ऊन समान सबैको हित गर्न तत्पर हुनुहुन्थ्यो। प्रार्थना गर्छु कारुणिक योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, सांसारिक प्रपञ्चहरू त्याग्दाखेरि तपाईँ सबै योगीका राजा समान दृढ अधिष्ठानका धनी हुनुहुन्थ्यो। प्रार्थना गर्छु महाउत्साही योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, गुरुका उपदेशको भावना गरिरहँदाखेरि तपाईँ लाश भक्षण गर्ने वगिनी समान विचिकित्साबाट मुक्त हुनुहुन्थ्यो। प्रार्थना गर्छु वीर्यमान योगी महापुरुष, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, निर्जन जङ्गलमा विचरण गरिरहँदाखेरि तपाईँ कुनै पनि अवगुण नभएको फलाम समान विक्षेप मुक्त हुनुहुन्थ्यो। प्रार्थना गर्छु कृत्रिम त्यागी बनावटी कुराहरूलाई त्याग्ने योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, निमित्त रीति प्रदर्शन गरिरहँदाखेरि तपाईँ सेतो सिंह र हात्ती समान निर्भय हुनुहुन्थ्यो। प्रार्थना गर्छु दृढ आशयले युक्त योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। जब ज्ञान र चण्डालीको उष्मा प्राप्त गरिरहँदाखेरि तपाईँ पूर्णचन्द्र समान जम्बु द्वीपमा व्याप्त हुनुहुन्थ्यो। प्रार्थना गर्छु सबै लोभ लालसाबाट मुक्त योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, शिष्यहरूलाई तपाईँको मार्गदर्शन सूर्यकान्त मणि र घामको सङ्गम जस्तै सबैलाई सिद्धि प्राप्त गराउनु भयो। प्रार्थना गर्छु कृपालु योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, भौतिक सम्पत्तिसित सम्पर्क हुँदाखेरि जमिनमा पोखिएको पारो जस्तै तपाईँ कदापि तिनको दागबाट लिप्त हुनु भएन। प्रार्थना गर्छु आपत्ति दोषबाट मुक्त योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अनेक प्राणीहरूको नेतृत्व गरिरहँदाखेरि जम्बु द्वीपमा सूर्योदय भए झैँ सबैका विध्यान्धकार नाश गर्नुभयो। प्रार्थना गर्छु ज्ञानी एवं दयालु योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अनेक प्राणीहरूलाई भेट्दाखेरि आमाले आफ्नो एक्लो छोरालाई भेटे जस्तै तपाईँले सबैको कल्याण गर्नुभयो। प्रार्थना गर्छु मैत्रीवाण योगी, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अब खेचर स्थलमा पाइला बढाउँदै रहनु भएको बेला पनि कल्प कलश समान तपाईँले सबैका इच्छा पुरा गरिदिनु भएको छ। प्रार्थना गर्छु अति अद्भुत योगी गुरु, तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु,
अविज्ञा द्वारा व्याकरण गर्दाखेरि हात मुखमा लगे जस्तै अचूक र भ्रान्ति रहित हुनुहुन्थ्यो। प्रार्थना गर्छु त्रिकाल ज्ञाता योगी तपाईँसँग डाकिनीहरूले समय राखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, शीघ्र आफ्ना शिष्यहरूलाई सिद्धि प्रदान गर्नमा पिताले आफ्नो छोराका लागि धन सम्पत्ति छोडे जस्तै गरी अलिकति पनि कन्जुस्याई गर्नु भएन। प्रार्थना गर्छु करुणा निधान योगी तपाईँसँग डाकिनीहरूले समय रहेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। यस प्रार्थनाको जवाफमा स्तूपको भित्रतिरबाट फट्टारक मिलारेपा गुरुको रूपबाट निस्केको आवाजबाट निम्न गीत ध्वनित भयो र यसले भ्रान्तिमय पथलाई नै हटाइदियो। हे श्रद्धालु तथा उज्जवल भविष्य भएका शिष्य हो, हे मलाई यसरी उदास स्वरले पुकार्ने शिष्य हो, हे सुती वस्त्रधारी अत्युत्तम शिष्य हो, म मिलारेपा हुँ। मैले बोध गरेको सर्वव्यापी धर्मकायको लक्षण शून्य भएको हुँदा यसमा प्राप्ति अप्राप्ति केही हुँदैन। रूपकाय धर्म धातुमा लय भइसकेपछि अण्ड आकारको एउटा भौतिक अस्थि धातु बाँकी रहेको थियो, त्यो ज्योतिर्मय स्तूपमा परिणत भइसकेको छ। समस्त जगतका लागि सम्भार क्षेत्रका रूपमा रहेको त्यो धातु अब सदा शुद्ध क्षेत्रमा रहनेछ। यसका पुजारी पञ्चवर्गीय डाकिनीहरू हुन्। देव र डाकिनीहरूले पूजा सत्कार गर्छन्। मनुष्य लोकमा छोडियो भने यो धातु बिलाउनेछ। जहाँसम्म अंश बाँडफाँडको सम्बन्ध छ, हे मेरा प्यारा शिष्यहरू, तिमीहरूका चित्तलाई धर्मकायको रूपमा परिचय गराइदिइसकेको छु। यो नै परम अस्थि धातु हो। यसको साधनामा लाग्दा लाग्दै नाना भ्रान्तिमय मार्गमा फस्न सक्छौ। स्मृतिवान भई त्यसलाई त्यतिखेरै पक्रनु र सही गलत छुट्याउनु। लक्षण युक्त योग्य गुरुको आश्रय र पुण्यवान व्यक्तिको आश्रय दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। चित्तमा शून्यताको वास्तविक उदय हुनु, चित्तमा कृत्रिम निर्विकल्पता दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। भावनाद्वारा विशुद्ध प्राकृतिक र निज चित्तको दर्शन, शान्त अवस्थामय समसरस प्रतिको ग्राह दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। स्वत स्फूर्त स्वयं मुक्त सहजताको उदय, सही गलत छुट्याई हेरिराख्ने स्मृति दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। निष्प्रपञ्च विमल नग्न चित्तको दर्शन, परहित गर्ने राम्रो आशय दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। साधनाको फलस्वरूप सिद्धिका लक्षणहरू देखिनु र दान इत्यादि भौतिक कार्यबाट पुण्य प्राप्त हुनु दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। मातृ डाकिनीहरूका व्याकरण, भ्रान्तिमय प्रेत तथा महाभूतका प्रलोभनकारी आभास दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। डाकिनीहरूद्वारा साधित शुभ कार्यहरू, मारहरूद्वारा रचित प्रलोभनकारी विघ्नहरू दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। धर्मकायको विमल पिण्ड भौतिक द्रव्य अस्थि धातु दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। निर्माणकाय धातुको पुष्प, काम धातुको पुष्प दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। इष्टदेव निर्मित स्तूप, प्रेतको मायाद्वारा सिर्जित स्तूप दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। भव प्रतिभाषित इन्द्रिणी प्रभा मण्डल, प्राकृतिक रूपमा देखिने इन्द्रिणी दुइटै एउटै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। पूर्वकर्मको सम्बन्धबाट उत्पन्न श्रद्धा र प्रत्ययहरूबाट उत्पन्न श्रद्धा दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। भितृ हृदयबाट उत्पन्न श्रद्धा, हुई अपत्रता लाज र भयबाट उत्पन्न श्रद्धा दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन। भित्र हृदयदेखि सद्धर्म साधनामा लाग्नु, गुरुलाई दर्शन गर्न वा खुसी पार्न कृत्रिम धर्म अभ्यासमा लाग्नु दुइटै एकै जस्तो देखिन्छ, तर होस गर दुइटैलाई राम्ररी चिन।
स्वसाधनाद्वारा अर्थ सिद्ध गर्नु र कसैले बोलेको भरमा जान्नु बुझ्नु दुइटै एकै जस्तो देखिन्छ। तर होस गर दुइटैले राम्ररी चिन। मात्रै डाकिनीको यो चैत्य त्रिकाल बुद्धको क्षेत्र हो। योगी योगिनीको यो सभागृह तिमीहरूका गुरु भट्टारकको साधना गृह हो। पूर्व दिशाको अविरति नामक बुद्ध क्षेत्र छ, जहाँ डाकिनीहरूको गण एकत्रित छ, जहाँ श्री चक्र सम्वर अवलोकितेश्वर र आर्य तारा रहनुहुन्छ। त्यो सुखमय बुद्ध क्षेत्रमा असङ्ख्य डाक डाकिनीहरू छन्। त्यो स्तूपलाई आफ्नो क्षेत्रमा स्वागत गरेर भित्र्याउने पर्खाइमा बसिरहेका छन्। यदि आफ्नो भित्री हृदयदेखि अध्यर्षणा गर्न चाहन्छौ भने अकृत्रिम श्रद्धा र उत्साहले आँखै रसाउने गरी त्यसो गर। पूजा गर्न चाहन्छौ भने प्रज्ञाको पुष्प छर्दै अकृत्रिम पूजा गर। बोधिचित्तको जल यसमा छर्किदेऊ। अटल श्रद्धाले आफूलाई सुरक्षित पार। अद्वय ज्ञान अभिषेक लिने इच्छा छ भने यो स्तूपको मुनतिर आफ्नो शिर झुकाऊ। यो गीत रोकिएपछि डाकिनीहरूले प्रमुख शिष्यहरूमाथि आकाश मार्गबाट त्यो स्तूप उडाएर लगे। त्यस स्तूपबाट रश्मिहरू निस्कन थाले र तल खसेर सबै शिष्यहरूका टाउकोमा परे। उसले उनीहरू सबै अभिषिक्त भए। त्यसपछि अधिकांश मानिसहरूले त्यो स्तूपको भित्री खोपाबाट मिलारेपाको प्रतिरूप बाहिर निस्केर आकाशमा उड्दै गरेको दृश्य देखे। त्यसबेला कसैले उहाँलाई हेवरसको रूपमा देखे, कसैले चक्र सम्वर त कसैले वज्रबाराहीको रूपमा देखे। हरेक इष्टदेवतालाई एउटा मण्डलभित्र पुरुष स्त्री निर्माण कायहरूले घेरिरहेका थिए। ती सबैपछि प्रमुख इष्टदेवताको छातीमै गई विलीन हुन पुगे। मण्डल आफै पनि आकाशमा एक ज्योतिपुञ्जको रूपमा परिणत भएर पूर्वतिर गयो। डाकिनीहरूले स्तूपलाई विभिन्न प्रकारको रेशमी वस्त्र ओढाएर अलङ्कृत पारेपछि त्यसलाई रत्नमय मन्जुषामा राखी अपरिमिति वाद्य र पूजासहित पूर्वतिर बोकेर लगेको दृश्यलाई त्यहाँ उपस्थित भइसकेका सबैले देखे। कोही कोही शिष्यहरूले त मिलारेपालाई अलङ्कारले युक्त सिंहमाथि आसीन सम्भोगका आएको वेशभूषाले युक्त रूपमा देखे। उक्त सिंहका चार खुट्टा चारजना विभिन्न वर्ण श्वेत पित्त रक्त र हरित वर्णका डाकिनीले समाइरहेका थिए भने वज्रवाराही स्वयं डोरी लिएर उसलाई दोहोऱ्याउँदै हुनुहुन्थ्यो। उनीहरू ध्वजा पताका इत्यादि र दिव्य पूजा सामग्रीहरूका रास बोकिरहेका एवं सङ्गीतका महाध्वनिहरू गुन्जायमान गरिरहेका असङ्ख्य डाक तथा डाकिनीहरूका लश्करको साथमा पूर्वतर्फ लम्कँदै थिए। कसैले त्यस्तो दृश्य देखे भने अरूले एक सेतो डाकिनीद्वारा स्तूपलाई पङ्क्तिबद्ध किसिमले सेतो रेशमी कपडामा मोडिएको पालकीमा राखेर लगिँदै गरेको देखे। अरू पनि यस्ता अति अद्भुत दृश्यहरू देखिए। पवित्र अस्थि धातुहरूका अंश आफूले राख्न नपाएपछि शिष्य भिक्षु भिक्षुणी तथा उपासक उपासिकाहरूको मनमा अत्यन्तै ठुलो वेदना भयो। अत्यन्तै शोक सन्तप्त भई ठुलो स्वरले चिच्याएर उनीहरूले मर्मस्पर्शी प्रार्थना गरे। यतिकैमा आकाशबाट भट्टारक मेला गुरुको स्वरसँग मिल्दोजुल्दो एउटा आवाज निस्कियो, तर रूप भने देखिएन। त्यो आवाजले उनीहरूलाई भन्यो, हे पुत्रहरू, यसरी आफैलाई शोक सन्तप्त र व्यथित नपार्नु। तिमीहरूको भागमा पवित्र धातुहरू आएनन् भनेर शोक गर्नु पर्दैन। तिमीहरूका निमित्त अमौलिक पत्थर माथि चार पवित्र अक्षरहरू स्वत उत्कीर्ण भएका छन्। अत्यन्तै ठुलो श्रद्धा र अधिमुक्तका साथ गएर त्यसलाई खोज। जाओ, गएर शवगृह रहेको चट्टानको फेदीनिर त्यसलाई खोज। शिष्यहरूले चट्टानको फेदमा कुना काप्चा केही बाँकी नराखी खोज्न थाले। आखिर भविष्यवाणी गरिएको त्यो पत्थर उनीहरूले भेटाएर छाडे। त्यसपछि अस्थि धातु नपाएकाले अघि शोक सन्तप्त भएर गरेका उनीहरूका विलाप र रोदनहरू सबै हराएर गरे। यो आश्चर्यजनक पत्थरलाई मनुष्यहरूले पूजा गर्नको लागि छुवर स्थित एकान्त मन्दिरमा लगेर स्थापना गरियो, जुन अद्यापि विद्यमान नै छ। भट्टारक मिलारेपा गुरु अर्को क्षेत्र धातुमा प्रवेश गरेकाले शोक सन्तप्त तथा व्यथित भए तापनि पछि उहाँले बुद्धत्व प्राप्त गर्ने ठाउँमा आफूहरू प्रथम शिष्य भएर जन्मिने कुरामा सबै विश्वस्त थिए। भट्टारक मिला गुरुको जीवन लीला
समग्र बौद्ध शासन को विस्तार र समस्त सत्वार्थ सिद्धिमा एक नया उत्प्रेरणा बन्नेछ भन्ने कुरा पनि उनीहरूलाई निश्चित रूपले थाहा थियो। यो बाहेक अझ अग्र शिष्यहरूलाई त आफूले पाएका विशेष गुह्य मन्त्रका उपदेशको अनवरत साधनाले पछि स्वार्थ र परार्थ दुवै सिद्ध हुन सक्ने कुरामा पनि दृढ विश्वास थियो। गुरुले आफ्नो अन्तिम इच्छामा बताए बमोजिम शवगृह मुनि जमिनभित्र खोजी गर्ने कुरामा सबैको एकमत भयो। हुन त गुरुको जीवनशैली हेर्दाखेरि उहाँले सुन जम्मा पार्नु भएको छ जस्तो कसैलाई पनि लागेको थिएन। तैपनि सुनको बारेमा मिलारेपाले विशेष ध्यान आकर्षण नै गर्नुभएकोले सबैले उहाँकै निर्देशन बमोजिम कार्य गर्ने निधो गरे। त्यो चुलोको भूमि उत्खनन गरेर हेर्दा उनीहरूले एउटा सेतो वर्गाकार कपडाको पोको फेला पारे। त्यो कपडा मिलारेपाले लगाउने वस्त्र रहेछ। पोकोभित्र टुप्पो सियो झैँ तिखो र फेद चाहिँ चकमकको इस्पातको जस्तो भएको एउटा धारिलो चक्कु राखिएको रहेछ। त्यसैमा एउटा सखरको टुक्रा र एउटा पत्र पनि राखिएको थियो। त्यो पत्रमा यस्तो लेखिएको थियो, यस चक्कुले यो कपडालाई जति पटक काटे पनि नसिद्धिने गरी कपडाका टुक्राहरू निस्केको निस्के गर्छन् र सखरको टुक्रा जति फोरे पनि जत्तिको त्यति नै बचिरहन्छ। कपडालाई जति सक्यो त्यति टुक्रा पार्नु र सक्खरलाई पनि जति सक्यो त्यति टुक्रा पार्नु र हरेक शिष्यलाई एउटा एउटा टुक्रा बाँडिदिनु। यी कपडाका टुक्रा छुने वा सक्खरको स्वाद चाख्ने प्रत्येक प्राणीले दुर्गतिबाट मुक्ति प्राप्त गर्नेछ, किनभने यी चिजहरू मिलारेपाले आफ्नो जीवनभर ध्यान गर्दा प्रयोग गरेका आहार तथा वस्त्र हुन् र यिनमा अतीतका बुद्धहरूको अधिष्ठान छ। मिलारेपाको नाम एकपल्ट भए पनि सुनेर मनमा श्रद्धा प्रकट गर्ने जो कोही प्राणी पनि सात जुनीसम्म दुर्गतिको जन्म लिनुपर्ने छैन। यी चिजहरूका बारेमा अतीतका बुद्धहरूले भविष्यवाणी गर्नुभएको थियो। जसले मिलारेपासँग सुन छ भन्यो उसको मुख विष्ठाले टालिदिनु। मिलारेपाको मृत्युले उहाँका अग्र शिष्यहरू शोकसन्तप्त थिए, तापनि यो विशेष वाक्यले भने उनीहरूलाई हाँसो उठाइदियो। सन्देशको पुछारतिर शिष्यहरूले यस्तो सन्देश लेखिएको देखे, यो मेरो योगी भोजन हो जसले मलाई मेरो ध्यानभरि साथ दियो, यसले मलाई पुरै जीवनभरि पोषित बनाइरह्यो। यो करुणाको खाना हो जसले दुई सिद्धि पैदा गर्छ। यो भोजन खाने प्राणीहरूले प्रेतलोकमा जन्म हुने ढोका बन्द गर्नेछन्। सेतो सुती कपडा चण्डाली ज्ञानको वस्त्र हो, यसलाई शरीरमा वा घाँटीमा लगाउने सबैले उष्ण र शीत नरकमा जन्म हुने ढोका बन्द गर्नेछन्। यसको अधिष्ठान प्राप्त गर्ने प्राणीहरूले तीन दुर्गतिबाट छुटकारा पाउनेछन्। मसित धार्मिक सम्बन्ध भएका सबै प्राणीहरूले आजदेखि दुर्गतिहरूमा कदापि जन्म लिने छैनन् र बिस्तारै बिस्तारै उनीहरूले बुद्धत्व प्राप्त गर्नेछन्। मेरो नाम मात्र सुनेर पनि मनमा श्रद्धा उत्पाद गर्नेहरूलाई सात पूर्वजुनीसम्ममा आफ्नो नाम गोत्र स्मरण हुनेछ। म कर्मठ मिलारेपाको सम्पूर्ण आवासित भवनै सुन हो, त्यसैले सुनका टुक्रा जम्मा गर्नु आवश्यक छैन मलाई। मेरा पुत्र शिष्यहरू, मेरो उपदेश अनुसार साधना गर अनि यसले तिमीहरूका आकस्मिक तथा परमार्थ लक्ष्य सिद्ध हुनेछ। त्यसपछि त्यो सखरको टुक्रालाई त्यही चक्कुले अनगिन्ती टुक्राहरूमा काटियो। सबै टुक्राहरू पहिलेको मूल टुक्रा जत्तिकै ठुला भएर आए। त्यस्तै सेतो कपडालाई पनि थुप्रै टुक्राहरूमा काटियो। काटिएका सबै टुक्राहरू पहिलेकै कपडा जस्तै वर्गाकार र उही आकारमा बन्न पुगे। त्यसपछि ती सबै टुक्राहरू सबैले बाँडियो र सबैले सक्खरको स्वाद लिए र कपडालाई स्पर्श गरे। तिनको सेवन गर्नासाथ रोगी र दुःखीहरू रोग र दुःखबाट मुक्त भए। राग र पूर्वाग्रहका खराब आशय र क्लेशले भरिएकाहरू सबैले आफैभित्र श्रद्धा वीर्य ज्ञान र करुणाका गुणहरू विकसित भएको पाए र अन्ततोगत्व उनीहरूले दुर्गतिबाट मुक्ति पाए। यसरी हरेक व्यक्तिले पाएको सखर र त्यो कपडा नसिद्धिकन आआफ्नो जीवनभरि जतिको त्यति बाँकी रह्यो। अन्त्येष्टिमा शिष्यहरूले मिलारेपाको पार्थिव शरीरमाथि पूजाआजा गरिरहेको बेला आकाशबाट चार रङका र पाँच रङका पुष्पहरूको वृष्टि भएको थियो। केही पुष्पहरू मानिसको लगभग हात उचालेर छुन सकिने दूरीसम्म तल खसेर फेरि आकाशमै उडेर विलुप्त भएका थिए। तीमध्ये केही पुष्पहरू जमिनमै पनि खसेका थिए र मानिसको हातले छुने बित्तिकै बिलाउने गरेका थिए।
माथि नउडेका र पृथ्वीमै रहेका पुष्पहरू अति नै सुन्दर थिए। माहुरीहरूको पखेटा चाहिँ नरम तीन वा दुई रङका पुष्पहरू छुहरको जमिनमा घुँडासम्म माथि उठ्ने गरी थुप्रिएका थिए। अरू ठाउँहरूको जमिन पनि यसरी नै ती फुलहरूले टम्म ढाकिएको थियो। त्यसले गर्दा पुरै पृथ्वी नै नयाँ रङले सजिए जस्तो भान हुन्थ्यो। अन्त्येष्टिपछि रश्मि तथा इन्द्रेणी इत्यादि अति शोभनीय एवं दर्शनीय निमित्तहरू बिस्तारै बिस्तारै थमिलिँदै पुरै गायब भएर गए। मिलारेपाको मृत्युको समयमा जस्तै उहाँको हरेक निर्वाण वार्षिक उत्सवमा पनि यस्तै इन्द्रेणी, रश्मि, दिव्य सुगन्धको सुवास र वाद्य शब्द जस्ता निमित्तहरू सफा आकाशमा देखा पर्थे। प्रत्येक वार्षिकीमा देखा पर्ने अद्भुत निमित्तहरू त्यस्ता अचम्मका र अपत्यारिला हुन्थे कि तिनलाई हाम्रो कल्पना वा शब्दहरूमा ढालेर बताउनै सकिँदैन। उदाहरणार्थ हिउँदको कठ्याङ्ग्रिने जाडोमा पनि फुलहरू फुल्थे। त्यस क्षेत्रमा प्रचुर बाली नाली तथा समृद्धि भित्रिन्थ्यो र हत्या, आतंक वा महामारी आदि आइपर्दैनथ्यो। बढाइ चढाइ गरेर लेखेको जस्तो देखिएला भन्ने डरले यी निमित्तहरूलाई यहाँ वर्णन गरिएको छैन। संक्षेपमा भन्नुपर्दा महायोगीश्वर मिलारेपाको सुत्त क्षेत्रमा प्रस्थानपछि उहाँको जीवनी महामुक्तिको एउटा स्पष्ट दृष्टान्त बनेर निस्क्यो र उहाँको महाकरुणा तथा शुभ प्रणिधानको बलले शिष्य परम्परा मार्फत सिद्धि प्राप्त गर्ने साधकहरू, राति देखिने ताराहरू चाहिँ अनगिन्ती भए। अनागामी पदमा पुग्नेहरू पनि पृथ्वीको सतहमा जमेका धुलो झैँ थुप्रै थिए। अर्हत्व प्राप्त गर्ने पुरुष र आइमाईहरू पनि गनिन नसक्नु थिए। यसरी फट्टारक मिलारेपाले बुद्ध शासनलाई प्रकाशमान पार्नुभयो, जसको फलस्वरूप सत्वहरू आकस्मिक र अन्तिम दुःख र दुःखका कारणबाट मुक्त भएर सुख र सुखका कारणमा आरूढ भए। महायोगी मिलारेपाको जीवनीको यो नवौं अध्याय हो, जसमा मिलारेपाले आफ्नो बोधिचर्या सम्पन्न गरिसकेर सत्वहरूमा धार्मिक उत्प्रेरणा तथा ज्ञान जागृत गराउनका निमित्त आफ्नो भौतिक देहलाई सर्वव्यापी शून्यतामा लय गरी दिनुभएको कुरा समेटिएको छ भने, आफ्नो लगातार तथा सदैव अभिव्यक्त कार्यले कसरी मिलारेपाले भौतिक आकाशमा संसारको अन्त नभएसम्म प्राणीहरूलाई उद्धार गरिरहनुहुनेछ भन्ने कुरो पनि सम्मिलित गरिएको छ। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।